नमस्ते, फेरि मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हजुरले थाहा पाउनु भइसक्यो होला आज मैले के रेसिपी लिएर आएको छु। आज मैले चाहिँ प्रीतिको चाहिँ न्यू स्टाइलले मैले चौचौ बनाउन गइरहेको छु। सो हजुरले अब यसमा चाहिँ के एड हुन्छ सो म हजुरलाई देखाउँछु है त। आउनु ल हामी सँगै मिलेर यो चौचौ चाहिँ रेडी गरौँ है त। सो हामीले यसको लागि चाहिँ साग लिन्छौँ अनि बन्दा, त्यसो हरियो लसुन, प्याज, धनियाँ, सुकुटी अनि टमाटर हामीले लिएको छौँ यो चौचौको लागि। सो हाम्रो चाहिँ आज प्रीति लिएको छु मैले। सो सुरुमा हामीले प्यान लिने, प्यानमा चाहिँ तेल राख्नु होला अनि तेललाई एकछिन तात्न दिनु। तातेपछि चाहिँ हामीले प्याजलाई हामीले फ्राई गर्छौँ अनि मजाले फ्राई गर्ने यसलाई एकछिन चलाउनु अनि हल्का ब्राउन भए आएपछि चाहिँ हामीले हरियो लसुन चाहिँ हामीले एड गर्छौँ। यसलाई पनि एड गरेपछि यसलाई पनि हामीले मजाले चलाउँछौँ यसलाई पनि। अनि त्यसपछि आएर चाहिँ हल्का ब्राउन आएपछि चाहिँ यसको कलर, त्यसपछि हामीले सुकुटी एड गर्छौँ अनि सुकुटी पनि एड गरेपछि चाहिँ यसलाई पनि हामीले मजाले चलाउँछौँ, मिक्स वेल गर्छौँ अनि बल्ल यसको टेस्ट आउँछ। अनि यसलाई मजाले चलाइसकेपछि चाहिँ अनि हामीले चाहिँ अब मजाले यसलाई पाक्न दिनु। त्यसपछि हामीले चाहिँ बन्दा लिन्छौँ अनि बन्दालाई पनि हामीले लिइसकेपछि चाहिँ यसलाई पनि हामीले मजाले चलाउँछौँ। यसलाई मजाले चलाउनु होला, एकछिन यसलाई चाहिँ फ्राई हुन दिनु होला मजाले चलाएर मजाले यसलाई भुट्नु होला। चलाइसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ मजाले यो बन्दा पनि पाक्यो। अनि बन्दा पाकेपछि हामीले साग लिन्छौँ किनकि साग पाक्नलाई धेरै टाइम लाग्दैन, त्यो कारणले गर्दा मैले लास्टमा साग लिएँ। अनि सागलाई पनि मजाले चलाइदिनु होला। अनि एकछिन ढाकेपछि चाहिँ हेर्न सक्नुहुन्छ साग पनि पाक्यो हाम्रो, हल्का पाकिरहेको छ। एकचोटि फेरि मजाले चलाउनु अनि चलाइसकेपछि चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ हामीले बेसार एड गर्छौँ। त्यसपछि चाहिँ अनि धुलो खुर्सानी कतिको हजुरलाई पिरो खानु होला त्यो अनुसारले एड गर्नु होला। त्यसपछि मसला लेख्छौँ, त्यसपछि एज पर टेस्ट नुन लेख्छौँ हामीले, हजुरलाई कति एड गर्नु मन लाग्छ त्यति नै एड गर्नु होला। त्यसपछि हामीले अदुवा लसुन लेख्छौँ हल्का अनि यसलाई मजाले मिक्स वेल हामीले गर्छौँ। अनि त्यसपछि लास्टमा मैले टमाटर लिएँ अनि त्यसपछि धनियाँको पत्ता नि एड गरेँ, मिठो टेस्ट आउँछ धनियाँको पत्ता एड गर्दा पनि। अनि मिक्स वेल राम्रोसँग गर्नु होला अनि एकछिन ढाक्दिनु। अनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो उसै रेडी भइसकेको छ। त्यसपछि चाहिँ अनि हाम्रो चौचौको मसला राख्छौँ अनि त्यसपछि त्यसमा चाहिँ पिरो हुने अचार छ, मैले चाहिँ धेरै राखेन, मैले एक पत्ता मात्रै राखेँ किनकि मैले धेरै पिरो खाँदैन, त्यो कारणले गर्दा एउटा मात्रै राखेँ। त्यसपछि हामीले चौचौ एड गर्छौँ। मैले चाहिँ यहाँ चाहिँ 3टा चौचौ लिएको छु। अनि यो राखेपछि मैले पानी एड गरिदिन्छु। अब हजुरलाई कतिको सुप खानु मन लाग्छ त्यति नै सुप राख्नु होला है। मलाई चाहिँ एकदमै सुप मनपर्छ, त्यो कारणले गर्दा अनि मैले चाहिँ राखेँ किनकि चिसो मौसम छ होइन, त्यो कारणले गर्दा। अनि एकछिन मजाले चलाइदिनु अनि चलाइसकेपछि ढाकिदिनु होला। अनि सो हजुरले देख्न सक्नुहुन्छ हाम्रो चौचौ रेडी भयो है गाइस। अब यो चिसो मौसममा ओहो तातो चौचौ, अझै यो त झन् हटपट जस्तो देखेछ है, यस्तो राम्रो देख्छ अनि खाँदा पनि यस्तो मिठो छ। एकचोटि ट्राई गर्नु होला। प्रीतिको पिरो चौचौ पनि एकदमै मिठो लाग्यो मलाई चाहिँ है। सो एकचोटि घरमा बनाउनु होला र खानु होला, यसरी नै टेस्टी हुन्छ र मिठो। र थ्याङ्क यू सो मच गाइज।